प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रे। आज माध्यमिक तहको कक्षा 10 नेपाली विषयको हाम्रो संस्कृति शीर्षकको निबन्धमा केन्द्रित रहेर निर्माण गरिएको अभ्यास सहजीकरण क्रियाकलाप सहित उपस्थित भएको छु। आजको यस सामग्रीमा मातहतमा रहेर हामीले शब्दार्थ तथा वाक्यमा प्रयोग अनि अभ्यास खण्ड अन्तर्गत सुनाइ र बोलाइका खण्डमा सोधिएका प्रश्नहरूमा छलफल गर्नेछौँ र सहजीकरण हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अभ्यासमा केन्द्रित रहेर छलफललाई अगाडि बढाउँछौँ। शब्दार्थ तथा वाक्यमा प्रयोग। विद्यार्थी भाइ बहिनीहरू, पाठको अन्तमा पाठमा प्रयोग भएका नयाँ शब्दहरू दिएको छ र तिनीहरूको अर्थ पनि दिएको छ। ती नै शब्दहरूमध्ये यहाँ मैले प्रतिनिधिमूलक रूपमा चाहिँ स्लाइडमा शब्द र अर्थ देख्न सक्नुहुन्छ। देब्रे साइडमा शब्दहरू रहेका छन्, दाहिने साइडमा अर्थहरू रहेका छन्, दाहिनेतर्फ किनारामा। यी एक आपसमा मिलेका छैनन्, यिनीहरूलाई जोडा मिलाउनु पर्नेछ। तपाईहरू कपी कलम लिएर यसलाई जोडा मिलाउने प्रयत्न गर्नुहोला। कडी, लिने वा बुझ्ने काम, अभिन्न, सहमत, स्वीकृत, आड, सीमा नभएको, हाउगुजी शुद्ध पारिएको, ग्रहण, सहनशीलता, सहने गुण, सम्मत, भाषामा लेखिएका ग्रन्थ, असीमित डरलाग्दो, परिष्कार, अडिने ठाउँ, भरोसा दिनु, सहिष्णु, भिन्न नभएको, नछुट्टिएका, वाङ्मय, जुक्ति, उपाय। मैले अघि नै भने यी शब्दहरूका अर्थहरू एक आपसमा मिल्ने छैनन् र यसलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पाठमा पढेका आधारमा, पाठको शब्दार्थ खण्डमा दिएका शब्द अर्थ पढेका आधारमा जोडा मिलाउनु पर्ने हुन्छ। यो अभ्यास गर्नुहोला र पाठमा दिएका सबै शब्दार्थहरूलाई चाहिँ जोडा मिलाएर शब्दार्थ कण्ठस्थ गरेर अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्नुभयो भने यहाँहरूको यो शब्द भण्डार मजबुत हुन्छ र नेपाली भाषाको चाहिँ प्रयोगमा निखारपना आउन सक्छ। अब अघि सोधिएका शब्दार्थ खण्डमा सोधिएका शब्दको जोडा मिलाउँदाखेरि यस्तो अवस्था हुन्छ, वाक्यमा प्रयोग र जोडा मिलाएको अवस्था। कडी, जुक्ति वा उपाय, अभिन्न, भिन्न नभएको, नछुट्टिएको, आड, अडिने ठाउँ, भरोसा दिनु, हाउगुजी डरलाग्दो, ग्रहण, लिने वा बुझ्ने काम, सम्मत, सहमत, स्वीकृत, असीमित, सीमा नभएको, परिष्कार, शुद्ध पारिएको, सहिष्णुता, सहनशील, सहने गुण, वाङ्मय, भाषामा लेखिएका ग्रन्थ। अब यी मध्ये केही चाहिँ शब्दहरूलाई यहाँ वाक्यमा प्रयोगको अभ्यास पनि मैले गरेको छु। वाक्यमा प्रयोगमा यसअघिका सिकाइ सहजीकरण सामग्रीमा पनि मैले मौलिक र पाठमा केन्द्रित रहेर आधारित रहेर वाक्य निर्माण गर्न सकिन्छ भनेर विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण गरेको छु। संस्कृतिलाई समाजलाई एकताको सूत्रमा उन्ने कडीका रूपमा लिइन्छ। कडी भनेको उपाय हो, जुक्ति उपाय। अभिन्न, भिन्न नभएको भन्ने अर्थ छ त्यहाँ। अभिन्न, धर्म र संस्कृति अभिन्न अङ्ग भए तापनि एउटै भने होइनन्। आड, धर्म र संस्कृतिका आधारमा गरिने कुनै पनि आडमा गरिने कुनै पनि विभेद स्वीकृत हुँदैन, स्वीकार्य हुँदैन। आड, हाउगुजी, कोरोना सारा विश्व मानव समुदायलाई मृत्युको हाउगुजी साबित भएको छ। यस्तो छ। ग्रहण, पुरस्कार ग्रहणका क्रममा उनले निरन्तरको अभ्यास र प्रयासले भने सफल हुने बताए। यसैगरी अन्य शब्दहरूलाई पनि चाहिँ यहाँहरूले वाक्यमा प्रयोग गर्ने प्रयत्न गर्नुहोला। अब हामी सुनाइ खण्डका अभ्यासमा प्रवेश गर्नेछौँ। सुनाइको निबन्धको पहिलो अनुच्छेद सुन्नुहोस् र संस्कृति भनेको के हो भन्नुहोस्। पहिलो अनुच्छेद के छ त भने विद्यार्थी भाइ बहिनीहरू, संस्कृति मानिसको सामूहिक जीवनशैली हो। संस्कृतिले कुनै राष्ट्र, जाति वा समुदायको सामाजिक जीवन, आर्थिक व्यवस्था, राजनीतिक चालचलन, खानपिन, पहिरन, चिन्तन आदि अनेकन कुरालाई
जनाउँछ। त्यस्तो भाषा, साहित्य, धर्म, कला, दर्शन, चाडपर्व, परम्परा आदिको समष्टि नाम नै संस्कृति हो। संस्कृतिले कुनै राष्ट्र, जाति वा समुदायका मानिसका खाने तरिका, बोल्ने तरिका, सोच्ने तरिका, हिँड्ने तरिका, बस्ने तरिका आदिलाई समेत जनाउँछ। कुनै समयको समाजले त्यति बेलाको सामाजिक आवश्यकताका लागि बनाएको आचार, व्यवहार वा क्रियाकलापले निरन्तरता पाएपछि त्यो संस्कृति बन्दछ। संस्कृति कुनै पनि राष्ट्र, जाति वा समुदायलाई चिनाउने मुख्य आधार हो। संस्कृति समाजलाई एकताबद्ध गर्ने एउटा कडी पनि हो। व्यक्तिगत रूपमा मानिस भिन्न भए पनि सांस्कृतिक रूपमा त्यो एउटा समुदाय वा राष्ट्रको अङ्गका रूपमा रहेको हुन्छ। अब यसका आधारमा संस्कृति भनेको के हो भन्ने उत्तर निर्माण गर्नुपर्नेछ। निम्नानुसार विद्यार्थी भाइ बहिनीहरूले उत्तर निर्माण गर्नुहोला। संस्कृति भनेको सामूहिक जीवनशैली तथा कुनै राष्ट्र, समुदाय वा जातिका मानिसहरूको खाने, बोल्ने, सोच्ने, हिँड्ने र बस्ने तरिका तथा राष्ट्र, समुदाय वा जातिलाई चिनाउने मुख्य आधार हो। यी कुराहरूलाई समेटेर तपाईहरुको उत्तर निर्माण गर्न सक्नुहुनेछ। निबन्धको दोस्रो अनुच्छेद सुन्नुहोस् र धर्म र संस्कृतिको बीचको अन्तर भन्नुहोस्। दोस्रो अनुच्छेद सुनेका आधारमा धर्म र संस्कृतिको बीचको अन्तर भन्नुहोस् भनेको छ। दोस्रो अनुच्छेदमा एकचोटि चाहिँ विद्यार्थी भाइ बहिनीहरू के कुरा उल्लेख रहेछ यहाँ ध्यान दिएर सुनौ। संस्कृति आचार संहिता पनि हो। संस्कृति रूपी आचार संहिता पालना गराउनका निम्ति धर्मलाई संस्कृतिसँग एकाकार गराइन्थ्यो। अहिले पनि धर्म संस्कृति भनेर तिनलाई अभिन्न मानिन्छ। तर धर्म र संस्कृति एउटै भने होइनन्। धर्म मूलतः ईश्वर, स्वर्ग, नरक आदि विश्वाससँग सम्बन्धित हुन्छ भने संस्कृति भनेको मानिसको आचार व्यवहारसँग सम्बन्धित हुन्छ। धर्म संस्कृति एउटा अङ्ग हुन सक्छ। जति बेला वैज्ञानिक चिन्तनको विकास भएको थिएन त्यति बेला यसो गरे धर्म हुन्छ, त्यसो गरे पाप हुन्छ, पाप लाग्छ भनेका आधारमा मानिसलाई कुनै संस्कृतिको अनुसरण गर्थे। मानिसहरू कुनै संस्कृतिको अनुसरण गर्थे। पाप लाग्छ भन्नु, त्यसलाई कानुन वा नियमसँग जोड्नु। राजनीति र कानुन नबनेको अवस्थामा धर्म नै कानुन थियो। त्यति बेला धर्मका आडमा स्वर्ग र नरकका आश र त्रासमा मानिसका आचार व्यवहारहरू निर्धारित हुन्थे। अब पाप लाग्छ भनेर होइन, यसो गर्दा राम्रो हुन्छ र त्यसो गर्दा नराम्रो हुन्छ भन्ने आधारमा आचार व्यवहारहरू निर्धारित हुन्छन्। अब यसका आधारमा हामीले दिनुपर्ने, निर्माण गर्नुपर्ने प्रश्नको उत्तर चाहिँ धर्म र संस्कृतिको बीचको अन्तर भन्नुहोस् भनेको छ। धर्म र संस्कृतिलाई अभिन्न मान्यता भने एउटै भने होइनन्। धर्म विशेष गरी ईश्वर, स्वर्ग, नरक आदि विश्वाससँग सम्बन्धित रहेको हुन्छ भने संस्कृति भनेको मानिसलाई अनुशासन बाँध्नको लागि निर्माण गरिएको आचार संहिता हो। संस्कृति मानिसको जीवनशैली र दैनिक व्यवहारसँग सम्बन्धित हुन्छ। मानिसको चाहिँ दैनिक व्यवहारसँग सम्बन्धित हुन्छ। यसरी चाहिँ धर्म र संस्कृतिको बीचको विभेदलाई यहाँहरूले आफ्नो उत्तरमा समावेश गर्न सक्नुहुन्छ, निर्माण गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 मा निबन्धको तेस्रो अनुच्छेद सुन्नुहोस् र तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। तेस्रो अनुच्छेदमा अबको संस्कृति पाप, पुण्य, स्वर्ग, नरक आदिका आधारमा निर्धारित हुँदैन। आजको समाज वैज्ञानिक चिन्तनतर्फ उन्मुख हुँदै गइरहेको छ। अब पापको आहुगोजीमा मात्र संस्कृति बाँच्दैन। अब विज्ञानका सापेक्षतामा मानिसका आवश्यकता, खुसी, सुख र मनोरञ्जनका रूपमा संस्कृतिलाई ग्रहण गरिन्छ। अहिले विज्ञानका सापेक्षतामा जीवनको व्याख्या हुन्छ। विज्ञान सत्य र तथ्यमा आधारित छ र यसले प्रामाणिकतामा विश्वास गर्छ। कुनै कुराको अवलोकन, जाँच र पारखका आधारमा मात्र सत्य नजिक पुगिन्छ भन्ने मान्यता विज्ञानको छ। अबको संस्कृति विज्ञानभन्दा पर रहन सक्दैन। हिजो हामीले मानेका कतिपय कुरा आज अन्धविश्वासमा परिणत भएका छन्। त्यसैले अबको संस्कृति अनुमान र अन्धविश्वासमा होइन, मानव हितका लागि र विज्ञान सम्मत हुन आवश्यक छ। प्रश्नहरूको उत्तर निर्माण गर्नुपर्नेछ। आजको समाज कतातर्फ उन्मुख हुँदै गइरहेको छ? आजको समाज वैज्ञानिक चिन्तनतर्फ उन्मुख हुँदै गइरहेको छ। विज्ञानको सापेक्षता भनेको के हो? विज्ञानको सापेक्षता भन्नाले वैज्ञानिक मूल्य, मान्यता तथा आधारलाई भन्न खोजिएको हो। विज्ञानले कुन कुरामा विश्वास गर्छ? विज्ञानले सत्य तथ्य र प्रामाणिकतामा विश्वास गर्छ। अबको संस्कृति कस्तो हुनुपर्छ? अबको संस्कृति मानव हितका लागि र विज्ञान सम्मत हुनुपर्छ। यसरी यो प्रश्न नम्बर 3 मा सोधिएका प्रश्नहरूको उत्तर निर्माण गर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 4 मा निबन्धको 9औं अनुच्छेद सुन्नुहोस् र त्यसको सारांश भन्नुहोस् भनेको छ। त्यहाँ के रहेछ 9औं अनुच्छेद एकचोटि विद्यार्थी भाइ बहिनीहरू हामी छलफल गरेर हेरौँ।
नेपालमा मधेस, पहाड र हिमालका अलग अलग प्रकारका संस्कृति छन् र ती सबै मिलेर नेपाली राष्ट्रिय संस्कृतिको निर्माण भएको छ। हामीलाई थाहा छ मधेसमा मिथिला, भोजपुरा, अवध तथा मिथिला, भोजपुरा, अवध आदि संस्कृतिहरू छन्। थारूहरूको आफ्नै सांस्कृतिक पहिचान छ। पूर्वी तराईमा रहेका सतार, मेचे, दनुवार, धिमाल राजवंशीहरूको आफ्नै संस्कृतिको मौलिकता छन्। त्यसरी नै नेपालका मुस्लिमहरूको आफ्नै संस्कृति छ। पहाडमा तामाङ, गुरुङ, मगर, राई, लिम्बूका आफ्नै सांस्कृतिक पहिचान छन्। हिमाली क्षेत्रमा शेर्पा लगायतका विभिन्न जातिका आफ्नै प्रकारका संस्कृति छन्। यसरी देशको सबै धर्म, जाति, भाषा आदिको योगले नेपालको संस्कृतिको साझा रूप तयार भएको छ। हो विविधता नै नेपाली संस्कृतिको मूल पहिचान हो। डेउडा, गौरा, लाखे, सेलो, सङ्गिनी, हाकपारे, मारुनी, चुड्का, ख्याली, रुदी, धाननाच, माघी, होली, साकेला, देउसी, भैलो आदिको समष्टि नै नेपाली संस्कृति हो। यही साझापनमा, यही अनेकतामा एकता र आपसी सहिष्णुता नै नेपाली संस्कृति हो। यस्तो किसिमको चाहिँ अनुच्छेद रहेको छ विद्यार्थी भाइ बहिनीहरू। अब यसका आधारमा यो सारलाई अब निम्न कुराहरू समावेश गरेर यहाँहरूले आफ्नो उत्तर पुस्तिकामा चाहिँ सारांश लेख्नु होला। यो जस्ताको तस्तै सार नहुने, यहाँ वाक्यहरू मिलेका छैनन्, किनभने मैले यहाँ विद्यार्थी भाइ बहिनीहरूका लागि उत्तर सहयोगका लागि मात्रै सहजीकरण गरे हो, गाइड तयार गरे होइन। मधेस, पहाड र हिमालका अलग अलग संस्कृति मिलेर नेपालको राष्ट्रिय संस्कृतिको निर्माण भएको हो। मधेसमा अवध, भोजपुरा, मिथिला, थारू, सतार, मेचे, धिमाल, मुस्लिम लगायतको संस्कृति। पहाडमा तामाङ, मगर, गुरुङ, राई र लिम्बूको संस्कृति। उपत्यकामा नेवार, हिमाली क्षेत्रमा शेर्पा संस्कृति रहेका छन्। विविधता नै नेपालको संस्कृतिको मूल पहिचान हो। नेपालमा बसोबास गर्ने विभिन्न जात, जाति, भाषा, भाषी र धर्मावलम्बीहरूको संस्कृतिको समष्टि नै नेपालको राष्ट्रिय संस्कृति हो। साझापन, अनेकतामा एकता र विविधतामा सहिष्णुता नै नेपाली संस्कृति हो, संस्कृतिको विशेषता हो। यसरी यसको सार विद्यार्थी भाइ बहिनीहरूले निर्माण गर्न सक्नुहुन्छ। अब बोलाइको अभ्यास गर्नमा 5 मा तलको शब्दहरूको शुद्ध उच्चारण गर्नुहोस् भनिएको छ। जीवनशैली, यसलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफै बोल्ने प्रयत्न गर्नुहोला। जीवनशैली, अनेकन, समष्टि, एकताबद्ध, जुक्ति, आचार संहिता, अभिन्न, आड, त्रास, सिद्धान्त, ग्रहण, प्रामाणिकता, सम्मत, स्वीकृत, आर्थिक प्रणाली, रीतिरिवाज, अपरिवर्तनशील, परिष्कार, सन्दर्भ, उद्गम स्थल। यसरी विद्यार्थी भाइ बहिनीहरूले यी शब्दहरूलाई चाहिँ उच्चारण गर्ने, शुद्ध उच्चारण गर्ने प्रयत्न गर्नुहोला। प्रश्न नम्बर 6 मा तल दिएका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। त्यसमा हामी अब केन्द्रित हुन्छौँ विद्यार्थी भाइ बहिनीहरू। यो शब्दको अर्थ वाक्यमा प्रयोग गर्दाखेरि अर्थ खुल्ने गरी, अर्थ स्पष्ट हुने गरी वाक्य निर्माण गर्नुपर्ने हुन्छ। जमात वा भिडको पछि लाग्ने मानिस सत्य र तथ्यको गहिराइमा पुग्न सक्दैन। कडी, राजनीतिलाई विकास र परिवर्तनको कडीका रूपमा लिनु पर्दछ। जुक्ति, असहज र जटिल परिस्थितिको सामना गर्नका लागि जुक्ति लगाएर अगाडि बढ्न सक्नुपर्ने हुन्छ। एकाकार, समाजमा बसोबास गर्ने विभिन्न जात जातिका मानिसहरू एकाकार भएमा सामाजिक शान्ति कायम गर्न सकिन्छ। उन्मुख, नेपाल विकासोन्मुख राष्ट्रको सूचीमा सूचीकृत हुन उन्मुख रहेको छ। हाउगुजी, कोरोनाको हाउगुजीले नेपालको अर्थतन्त्र धराशायी हुने सम्भावना देखिन्छ। सापेक्षता, अबको संस्कृति विज्ञानको सापेक्षतामा निर्माण हुनुपर्दछ। अवलोकन, जातीय, भाषिक तथा सांस्कृतिक विविधताको अवलोकन गर्न वर्षेनी हजारौं पर्यटकहरू नेपाल भ्रमणमा आउने गर्छन्। पारख, हामीले हाम्रो संस्कृतिको भित्रका सबल र दुर्बल पक्षको पारख गरेर अगाडि बढ्नु पर्दछ। यसरी चाहिँ वाक्यमा निर्माण गर्न सकिन्छ। पहिचान, संस्कृति नै राष्ट्रिय, जातीय र सामूहिक पहिचान हो। यथावत, विगतका असल अभ्यासहरूलाई यथावत राखी शिक्षण सिकाइमा प्रविधिको प्रयोग तर्फ उन्मुख गराउनु आजको आवश्यकता हो। विगतको अनुभवका आधारमा वर्तमानमा प्रयोग गर्दै भविष्यका लागि योजना निर्माण गर्न सकेमा हाम्रा विकास आयोजनाले चाँडै मूर्त रूप लिन प्राप्त गर्न सक्छन्। रहनसहन, भौगोलिक विविधताका आधारमा मानिसका रहनसहनमा प्रभाव परेको हुन्छ। शहरीकरणको बढ्दो प्रभावका कारण हाम्रा घरेलु मौलिक प्रविधिहरू क्रमशः लोप हुँदै जाने अवस्थामा पुगेका छन्। संस्कार, छोराछोरीका लागि धन सम्पत्ति जोड्ने तर्फ भन्दा पनि संस्कारयुक्त शिक्षाका लागि अभिभावकहरू सचेत हुनुपर्दछ। समयानुकूल, संस्कृतिको चरित्र परिवर्तनशील हुने भएकोले समयानुकूल परिष्कार गर्दै अगाडि बढ्नु हाम्रो परम कर्तव्य हो।
वाङ्मय नेपाली वाङ्मयले हामीलाई श्रमको पूजा गर्ने पाठ पढाएको छ। अनुसरण अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव र गुरुदेवो भव हाम्रो संस्कृतिको अनुसरण गर्न लायक महत्त्वपूर्ण पक्ष हुन्। मौलिक संस्कृति नै हाम्रो पहिचान भएकोले यसभित्रका असल व्यवहारको संरक्षण गर्दै अगाडि बढ्नु हाम्रो कर्तव्य हो। विकृति छुवाछुत, दाइजो, तिलक, मादक पदार्थको सेवन, बलि प्रथा संस्कृतिका नाममा विकृति हुन्। दाइजो आज नेपालका धेरै तर समुदायमा दाइजो संस्कृति आडम्बर प्रदर्शन गर्ने माध्यमका रूपमा विकसित भइरहेको छ। तिलक दाइजो र तिलककै कारणले तराईमा वर्षेनी सयौं छोरीचेलीले अकालमा आफ्नो सुन्दर जीवन अल्पायुमै गुमाउनु परेको यथार्थलाई हामीले बिर्सनु हुँदैन। प्रथा र परम्पराका नाममा विस्तारित अमानवीय व्यवहारको अन्त्यका लागि क्रियाशील हुनु पर्ने अवस्था सिर्जना भएको छ। यसरी वाक्य निर्माण गर्नु होला। अब अर्को 7 नम्बरमा छ, चौथो अनुच्छेदलाई ससुर वाचन गर्नुहोस् र ती अनुच्छेद पढ्न तपाईलाई कति समय लाग्यो साथीबाट सुन्नुहोस्। यो चाहिँ वाचन द्रुत वाचनको लागि हो। विद्यार्थी भाइ बहिनीहरूले पनि यसको चाहिँ समय हेर्नु होला। म अध्ययन गर्छु, यहाँहरूले सुनेर समय निर्धारण गर्नु होला। संस्कृति भन्नासाथ हामी पुर्खासँग जोडिन पुग्छौँ। पुर्खाले राम्रो भनेर चलाएका चलनहरू नै संस्कृति हुन्। अर्को तरिकाले भन्दा संस्कृति पुर्खाहरूको आविष्कार हो। संस्कृति एकै दिनमा बनेको होइन, त्यसैले हाम्रो आफ्नो संस्कृति सबैलाई प्यारो लाग्छ। संस्कृतिसँग मानिसको सम्बन्ध, मानिसको आफ्नो इतिहास र पहिचान जोडिने भएकाले पनि त्यो सबैको प्रिय हुन्छ। त्यसैले हाम्रो आफ्नो संस्कृति छोड्नुहुन्न भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब समयको हिसाब गर्दाखेरि झन्डै यो चाहिँ 1 मिनेटमा पढिसक्यो। मैले 1 मिनेट पनि नलगाएर पढिसकेँ, 1 मिनेट भित्रैमा पढिसकेँ। यहाँहरूलाई कति समय लाग्छ यो यहाँहरूले महसुस गर्नुहोला। प्रश्न नम्बर 8, एउटै कक्षामा पढ्ने भिन्न संस्कृतिका दुई साथीहरूका बीचमा कुराकानी गरी हाउभाइ सहित प्रस्तुत गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब यसका लागि आविष्कार तथा आभा आजाद माध्यमिक विद्यालयको कक्षा 10 मा पढ्ने विद्यार्थी हुन्। खाजा खाने छुट्टीमा गार्डन चेयरमा बसेर कुराकानी गरिरहेका छन्। यो चाहिँ अलिकति पृष्ठभूमिको रूपमा उल्लेख गरे हो। संवाद लेख्ने क्रममा, कुराकानीको क्रममा यस्तो पृष्ठभूमि जहिले पनि उल्लेख गर्नुपर्छ र विश्वसनीयता हुन्छ। आविष्कारले भन्छ, यहाँ छोटो अभ्यासको प्रयत्न मात्रै गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले पनि यस्तै किसिमको चाहिँ अभ्यास गर्नुहोस् भन्ने चाहिँ चाहना हो। ए आमा, आज तिमीले समाचार हेर्यौ? सिराहामा मन्दिर प्रवेश गरेको न्युमा दलित र गैर दलित समुदायमा ठुलो झडप भएछ नि। आबाले, ए हो र, यी हिन्दूहरूको छुवाछुत र जाति प्रथा र विभेद सहन नसकेर नै हाम्रो परिवार क्रिस्चियन बनेको रे नि। आविष्कारले, यो त धर्मको व्यक्ति अनुकूल र स्वार्थ केन्द्रित व्याख्या हो। भगवान रामले सबरीको जुठो बहेर खाएको कथा तिमीले सुनेकी छैनौ? ईश्वरका सामु त सबै समान हुन् नि। अब आबाले, हो हुन त, तर क्रिस्चियन मुस्लिम लगायत जुनसुकै समुदायमा पनि असमानता त कायम नै रहेको छ। यसै गरी अरू पनि कन्टिन्यू गरेर यसको निर्माण गर्नुहोला। अब प्रश्न नम्बर 9 मा हामी केन्द्रित हुन्छौँ। प्रश्न नम्बर 9 मा तपाईँ आफूलाई स्वदेशप्रति कस्तो धारणा राख्ने व्यक्तिका रूपमा चिनाउन चाहनुहुन्छ, कक्षामा सुनाउनुहोस् भनिएको छ। यसमा अब आफ्नो स्वदेशप्रति कस्तो धारणा राख्ने, तपाईलाई नेपाल कस्तो लाग्छ? यहाँ स्वदेश भन्नाले नेपाल भनेको हो। नेपालको भूगोलदेखि लिएर यो संस्कृति परम्परा सबै कुराहरूलाई समावेश गर्नुपर्छ। यसको उत्तर निर्माण गर्ने क्रममा निम्न बुँदाहरूलाई यहाँहरूले आफ्नो उत्तरमा समावेश गर्नुहोला। नेपालको संस्कृति र प्रकृति प्रति गौरव महसुस गर्ने, मलाई नेपाली हुनुमा गौरव छ। मलाई नेपालको राष्ट्रिय संस्कृति र प्रकृति प्रति गौरव महसुस भएको छ। यहाँको प्रकृति र संस्कृतिले अथाह सम्भावना दिलाएको छ। यो अथाह सम्भावनालाई सदुपयोग गर्न सक्नु पर्दछ। नेपालको भौगोलिक, जातीय, धार्मिक, सामाजिक, सांस्कृतिक, भाषिक विविधताप्रति म गौरव गर्दछु र विविधताको सम्मान पनि गर्दछु। राष्ट्रिय संस्कृतिको संरक्षण र सम्वर्धन गर्न सदैव लालायत छु, प्रेरित छु, क्रियाशील गर्नुपर्दछ। सबै नागरिकले गर्नुपर्दछ। संस्कृतिका नाममा विद्यमानमा रहेका विकृति र विसङ्गति हटाएर सम्मानजनक सहभागितामूलक समाजको निर्माणको चाहना राख्ने, प्रगतिवादी धारणा राख्ने व्यक्ति हो। होइन, सबै खाले विभेद र भेदभावको अन्त्य गरी समतामूलक समाज निर्माणमा क्रियाशील, सामाजिक परिवर्तन र रूपान्तरण कार्यमा क्रियाशील, वैज्ञानिक खोज र अनुसन्धानलाई नेपाली जनजीवनमा पुर्याउनु पर्ने
यी मुद्दाहरू समेटेर यहाँहरूको उत्तर निर्माण गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। यो अन्य विद्यार्थी भाइ बहिनीहरू आजको सिकाइ सहजीकरण क्रियाकलापमा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई उपयुक्त लाग्यो भने नेपाली विषयको सिकाइमा यसले सहयोग पुर्याउने ठानेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। जहाँ रहनुहुन्छ आजको दिन स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। धन्यवाद। नमस्कार।